सब्सक्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। नेपालमा 25 देखि 30,000 प्राइस रेन्जमा उपलब्ध हुने फोनहरुको फिचर्स हेर्दा के हुनुपर्छ जस्तो लाग्छ तपाईहरुलाई? पक्कै पनि पावरफुल प्रोसेसर, उच्च क्षमताको र्याम, हाई रेजोल्युसनको डिस्प्ले, फिंगरप्रिन्ट, पावरफुल ब्याट्री आदि आदि आदि। र यी सबै विशेषता सहित जियोनीले लन्च गरेको छ पावरफुल ब्याट्री भएको आफ्नो स्मार्टफोन GIONEE M7 पावर। र आज हामी यसैको बारेमा कुरा गर्न गइरहेका छौं। आउनुहोस् सुरु गरौँ। डिस्प्ले 149 ग्रामको फोनमा 18:9 एस्पेक्ट रेटियोको 6 इन्चको फुल HD डिस्प्ले रहेको छ, जसको रिजोल्युसन 720x1440 पिक्सलको रहेको छ। प्रोसेसर फोनमा स्न्यापड्रागनको 435 ओक्टा कोर प्रोसेसर रहेको छ। अपरेटिङ सिस्टम फोनमा एन्ड्रोइडको नोगाट 7.1.1 अपरेटिङ सिस्टम रहेको छ। र्याम रोम 4GB को र्याम रहेको छ भने 64GB इन्टरनल मेमोरी रहेको छ। ब्याट्री फोनको मेन हाइलाइट भनेको नि यसको 5000 mAh को नन रिमुभेबल ब्याट्री हो। र क्यामेराको कुरा गर्दा फोनमा 13 MP को रेयर क्यामेरा रहेको छ भने जसको फिचर्सहरुमा फेस ब्युटी, ब्याकलाइट, टेक्स्ट रेकग्निसन, टाइम ल्याप्स, नाइट मोड, स्लो मोसन, 3D फोटोज आदि रहेका छन्। र 8 MP को फ्रन्ट क्यामेरा रहेको छ। फोनको ब्याक एल्युमिनियमले बनेको छ भने फोनमा फिंगरप्रिन्ट सिक्युरिटी, प्राइभेट स्पेस, ग्रुप सेल्फी जस्ता फिचर्सहरु रहेका छन्। यो थियो GIONEE M7 पावरको केही स्पेसिफिकेसन र रिभ्यू। भिडियो हेर्दिनु भएकोमा धन्यवाद। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया कमेन्ट बक्समा अवश्य लेख्नुहोला। हाम्रो भिडियो लाइक र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।